गुड मर्निङ अनि वेलकम ब्याक टु नयाँ भिडियो। आज चाहिँ आज कति हो त्यो 30 31 हो। आज चाहिँ 31 अनि ह्याप्पी न्यू इयर सबैलाई। अनि यो भिडियो त्यही त न्यू इयर सिप हो क्या आज। अनि ह्याप्पी न्यू इयर एडभान्समा सबैलाई। यो भिडियो त अभियसली फर्स्ट वैशाखभन्दा धेरै नै ढिलो आउँछ। सो ह्याप्पी न्यू इयर सबैजनालाई। अनि आज चाहिँ हामी इलामबाट भनेको इभिनिङ त होइन नि, न्यू इयर इभ्स भन्छ क्या साँच्चैलाई आज। अनि अब चाहिँ हामी इलामबाट निस्किन लाग्यो होटलबाट। यहाँ चाहिँ एक दिनको जम्मा ट्रिप भयो हाम्रो। अनि अब चाहिँ फेरि फर्किने। सो अब चाहिँ अनि अब चाहिँ हामी यहाँ होटलबाट निस्किन लाग्यो। होटलको दाइ चाहिँ हाम्रो एकदम बवाल हुनुहुन्छ। अनि यो होटल चाहिँ होटल भ्युटा होइन, होटल भ्युटा। अनि हाम्रो चाहिँ यहाँदेखि त्यो कोसेली जस्तो पनि लिएर गयौँ। अनि बेम्बुसन भन्ने यताउति अनि त्यसलाई चाहिँ इलाम ललिपप। यो चाहिँ जस्तो लाइक चक्लेट जस्तो हुन्छ होइन। ए अनि अर्को चाहिँ यो ब्याम्बुसन। यो चाहिँ अब हामीले बुझ्नु पर्दा चाहिँ कुरोनी भनौँ होइन। यही के अरे यो ललिपपलाई चाहिँ यो भित्र जुन प्रोडक्ट हुन्छ नि त्यसलाई नै अझै घिउमा अझै बढी डेन्स गरेर पकाइरहेको हुन्छ। अनि यो चाहिँ खुवा चिनी र घिउमा मिक्स हुन्छ। अनि हाम्रो चाहिँ दाइ पनि हुन्छ। दाइसँग नि एकचोटि कुराहरू किनभने यो चाहिँ हामीलाई एकदम इमोसनल भइसक्यो कि। किनभने हाम्रो फर्स्ट कस्टमरै यहाँ आएको। अनि हिजो दाइले पनि भन्नुभयो यसको ओपनिङ बल्ल भोलि हुने हो, 1 गते हुने हो। अनि हामी चाहिँ यहाँको फर्स्ट कस्टमर भएर दाइले पनि अलि त्यसरी अब हामी त के अरे एडभान्सवाला कस्टमर कहिले। अनि दाइले पनि त्यस्तै कुरा गर्नुभयो। अनि एकदम एट्याच भयो क्या त्यो कुराले चाहिँ। अनि त्यही बेला हामी चाहिँ दाइसँग कुरा गरौँ। अनि उहाँ चाहिँ हाम्रो दाइ यतातिर अलि यता उज्यालो हुन्छ। उहाँ चाहिँ हाम्रो दाइ यहाँको ओनर। अनि दाइसँग चाहिँ हिजो हामी चाहिँ फर्स्ट कस्टमर होइन दाइको। अनि एकदमै राम्रो भयो, एक्साइटिङ भयो, एकदम राम्रो हस्पिटालिटी। अनि खाना पनि एकदम बेस्ट। अनि के छ त दाइ? एकदम अब के भन्ने मलाई त कुनै नै कसरी के भन्ने मतलब भाइको च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, वाचिङ भ्युवर्सहरू ज्यादा बढाइदिनुहोस्। अनि दाइको चाहिँ लोकेसन कस्तो छ भने दाइको चाहिँ लोकेसन चाहिँ ठ्याक्कै आउटस्कर्ट्समा छ क्या। इलाम जो सिटी प्रपर सिटीको भिडभाडमा बस्नुभन्दा चाहिँ इलाम भने प्रपर सिनिक हो होइन। पुरै सिन हेर्न आउने, किनभने यहाँको बजारमा जाने सपिङ गर्छु यताउति गर्छु भन्ने जस्तो छैन क्या, पोखरा जस्तो छैन। अनि पुरै सिनिक छ। त्यही भएर अलिकति आउटस्कर्टमा गएर बस्नुको लागि चाहिँ दाइको चाहिँ होटल चाहिँ एकदम बेस्ट लोकेसनमा छ क्या। नै देखेको छ क्या यहाँदेखि ठ्याक्कै बिहान अब खाना नास्ता खाना आएर अनि सिधै पछाडि फर्केर हेर्दा पनि यस्तो राम्रो भ्यू आउँछ होइन। अनि त्यो जुन हिजोको भिडियोको जुन त्यो भ्यू टावर थियो ठ्याक्कै यो डोर स्टेपमै छ। त्यो होटलबाट निस्किने बित्तिकै ठ्याक्कै माथि छ। अनि सो त्यही नै हो। दाइको होटल चाहिँ अब माया गरिदिनु होला दाइको। दाइको ऊ त छैन यो फेसबुकको पेज छैन। अहिले म भर्खर बोल्दैछु हुन्छ भ्यू टावर इलाममा भ्यू टावर होटल भनेर चाहिँ अब आइदिनु होला तपाईँहरू हेर्नु। दाइको लोकेसन यहाँ आएर चाहिँ कसैलाई त्यस्तो हुन्छ नि अघि एकदम बेस्ट ठाउँ, बेस्ट फिलिङै हुन्छ क्या यहाँको। सो त्यति नै। अब यहाँ आउँदै हुनुहुन्छ भने दाइलाई पनि माया गरिदिनु होला होइन, मलाई पनि माया गरिदिनु होला। त्यति नै। कि त केही भन्नु छैन? हामी त बुङ्गा, हाम्रो के छ आज जस्तो भन्ने। ल त ल अब चाहिँ हामी यहाँदेखि निस्क्यौँ नि। सो अब चाहिँ रोडमा भेटौँ। दाइको मलाई च्यानलै हानेर खोइ दिनु। हाम्रो तेरो उयसमा कतिजना पढाइछ भन्छ? 3 जना। ब्याग किन्नु पर्ने छ एउटा किन्नु पर्ने क्यु किन्नु पर्ने भर्खर हालेको त लास्ट ल दाइ अब निस्क्यौँ। राम्रो ठाउँमा म त आयो कि कथा भएर आयो कि हुनु खोज्दै आएको भयो एउटा कुरा हुन्थ्यो नि होइन। होइन क्या कस्तो राम्ररी आयो क्या। त्यो आएको स्टोरी पनि बेग्लै छ क्या फेरि। ल त लाग्यो त लाग्यो दे भित्र चार्ज हाली
बजे उहाँ होटलबाट निस्केको, अहिले चाहिँ 9:40 समथिङ भइरहेछ। अनि एकैचोटि बाइकबाट चाहिँ हामी अहिले के चुचेढुङ्गा भन्ने ठाउँमा रोकेर यो एउटा सानो एउटा भ्यू पोइन्ट जस्तो रहेछ, अफ रोड। यो यहाँ चाहिँ बाटो छैन, बाइक चाहिँ तलै राख्नुपर्छ। अनि यो चाहिँ स्टार्टिङ बाटो यस्तो छ। यो चाहिँ हामी गाउँतिर जस्तै खेतको पाहाडहरू राम्रो हुन्छ नि, त्यतातिर चढ्न लागे जस्तो छ। ऊ चाहिँ माथि गएको छ पहिले, म चाहिँ सामानहरूसँग पछि फलो गर्छ। यहाँदेखि भ्यू राम्रो देखिन्छ भन्दा लेट्स सी वर्थ इट छ कि नै। कहाँ गयो हौ? यहीँ हो, यही हो र? अझै माथि जानुपर्ने? यो त प्रपर ट्रेकै हो नि, हो त? ट्रेकै हुँदो रहेछ त। यहाँदेखि हेर्दाखेरि एकदम सानो देखिरहेको, तर लास्टै स्लोप छ, इन्क्लाइन छ एकदम। थकै लाग्नु चाहिँ पर्ने होइन यति होइन, तर त्यो बाइक एकदम पुरा टर्न र ट्विस्टहरू छ, थकै लाग्छ यार बाइक चलाउँदा पनि। मैले तँलाई के भने, मैले त बाइक चलाउँदा त थक लाग्छ भने। अनिसा राई जो पनि अनिसा राई भन्ने कोही मान्छेले कुनै जुन के अरे बेलामा यो भिडियो हेऱ्यो भने चाहिँ फेसबुकमा हाफवे अप। अनि क्या मजाको रेस्टुरेन्ट ठाउँ जस्तो भना, नर्मल्ली त यस्तो हुँदैन नि त केही पनि। कस्तो राम्रो बनाएको रहेछ क्या। हामी जाने ठाउँ चाहिँ यही हो, के अरे यो ढुङ्गा। त्यही भने नि तैँले भरे देखिरहेको छ त पछाडिको ठुलो ढुङ्गा। त्यही त ठुलो ढुङ्गाको त पछाडि। अनि यहाँदेखि चाहिँ यो भ्यू त्यो सामान त्यहीँ राख्यौँ। अनि हामी यहाँदेखि जानु लाग्यो। अभिषेकले भनेको अनुसार चाहिँ यो ठाउँ चाहिँ त्यस्तो ओपन अप भएको छैन। ओपन अप भन्नाले रिकगनाइज भएको छैन रे नर्मली होइन। कस्तो बोल्न गाह्रो भइरहेको। यहाँको चाहिँ हाम्रो फर्स्ट यसलाई के अरे स्कलप के भन्छ त? स्क्रिप्ट कहाँ भन्छ? स्कल्पचर भन्छ क्या, यस्तै केही भन्छ। अनि त्यो चाहिँ यो चाहिँ यो दुईवटा आँखा, यो चाहिँ साँप जस्तो पनि देखिन्छ। मलाई चाहिँ क्यामल जस्तो आयो, किनभने जब त क्यामलले मुख एकदम त्यो एकदम मुख चबाउँछ नि रिल्याक्स भएको, त्यस्तै टेढो भएको जस्तो देखिरहेको छ क्या। अब फेरि यताबाट फेरि इगल जस्तो देखेछ। यसको खासियतै त्यही होला नि त, जताबाट हेऱ्यो त्यो डिफ्रेन्ट डाइरेक्सनबाट डिफ्रेन्ट देख्छ। अनि यहाँ चाहिँ हाम्रो बुद्ध भगवान्। नाइस। यहाँ यो गाग्री यस्तो बनाएको छ। यो यसको एक्ज्याक्ट नाम चाहिँ थाहा भएन, तर राम्रै छ ठाउँ त। कहाँ जानु लाग्यो माथि? यहीँ माथि जाने कि अझै माथि जाने? यहीँ कि अझै माथि जाने? यहीँ हो। नाइस, यही हो गाइस ठाउँ चाहिँ। के भयो? चाहिँ मैले ढुङ्गाको टपमा आएको छु। अनि दिस प्लेस इज एक्चुअली थ्रिलिङ। अब चाहिँ यो यहाँ माथि चाहिँ यो त खस्ला जस्तै छ लिटरली। ढुङ्गा चाहिँ अलिकति प्रेसर त्यहाँ माथि गयो भने, तर खस्दैन होला आई गेस। अनि चुच्चे ढुङ्गा होइन यो,
अनि चुच्चेढुङ्गा यो ठाउँ चाहिँ त्यस्तो राम्रोसँग डिस्कभर भएको छैन रे। अनि राम्रो छ एकदम, वर्थ इट छ। लगभग 5-10 मिनट्स हिँड्नुपर्छ बाटोबाट, तर त्यति हिँडेपछि यो चाहिँ एकदम दामी ठाउँ छ। जस्ट यहाँदेखि त्यो कति डाउन छ क्या त्यो ठाउँ, एकदम त्यो भन्छ नि टप अफ द वर्ल्डवाला फिल के त्यस्तै छ। अझै यो टाइम भएको मान्छेहरूले चाहिँ हामीसँग चाहिँ टाइम नगरी यो अझै ट्रेक अझै माथिसम्मै जान्छ क्या, त्यो टपको डाँडामा जान्छ। अनि त्यहाँबाट पनि अझै अब यहाँदेखि यस्तो भ्यू आउँछ भने त्यहाँदेखि अब कस्तो भ्यू आउँछ त्यो चाहिँ भगवान् जानु। अहिले चाहिँ हामी जाँदैनौँ त्यहाँ किनभने लेट भइरहेको छ। सो अब चाहिँ यति नै, कसै छोड्नै मन नलाग्ने ठाउँ यहाँ। गाइज दिस इज चुच्चेढुङ्गा होइन, चुच्चेढुङ्गा फर यु ल। कस्तो दामी क्या, कस्तो दामी। लगभग हामी 30 मिनट्स बस्यौँ अनि मजाले चिप्सहरू अनि कोल्ड ड्रिङ्क्सहरू लिएर आएको थिएँ, त्यही खायौँ। अनि भ्यू चाहिँ अब यस्तो दामी छ कि म बोल्दा पनि एकदम क्या काम भयो क्या शरीरले। अनि एउटा कुरा चाहिँ जस्तै यो यस्तो राम्रो ठाउँमा आउँदाखेरि चाहिँ मैले यहाँ कति त्यो प्लास्टिक अनि उतातिर नि त्यो मान्छेले रक्सी खाएर बोतलहरू फाल्दा रहेछ। अनि हामीले चाहिँ खाएको लिएर जाने, अनि त्यहाँ तल डस्टबिन पनि छ फेरि नभएको होइन, तर मान्छेलाई त्यति पनि एफोर्ड गर्न गाह्रो भयो कि यस्तो राम्रो ठाउँमा आएर बसेर खायो ठिक छ होइन, त्यो पनि उनीहरूको मोमेन्ट बन्छ। अनि ल्याएर प्लास्टिकहरू बोतलहरू त्यति फालिदिनु त्यो भने नट गुड क्या। अहिले थोरै मान्छेले गर्ने अनि पछि धेरै मान्छेले यस्तो बोतलहरू ल्याएर फालिदिँदै गर्न थाल्यो भने त जङ्क्यार्ड भन्दा कस्तो के पो कम हुन्छ त नि यो ठाउँ। त्यो त यसको ब्युटी नै हराउँछ नि। भनिराख्नु पुऱ्याएको भन्ने कुरा पनि होइन, जसले पढाएको हुन्छ आजकलको कुरा। त्यो त लिटल भन्ने कुरा पनि होइन क्या, भन्ने कुरा पनि होइन, फाल्ने नै होइन नि त। अब चाहिँ जाम, किनभने यहाँदेखि चाहिँ हामीलाई 1 आवर जति लाग्छ। के अरे ठाउँको नाम चाराली पुग्न, चाराली भने बिर्तामोड, अनि चाराली पुग्न चाहिँ यहाँदेखि हामीलाई 1 आवर जति लाग्छ। 21 किलोमिटर। अब बाटो त्यस्तो घुमाउनु छ यहाँदेखि देखिँदैन होइन बाटो चाहिँ, तर त्यो त पुरै हामी जाने बाटो त्यही छ क्या। नाइस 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 ल। सो अब चाहिँ जाम। अब फाइनली इन बिर्तामोड झापा। अहिले चाहिँ हामी 90s क्याफेमा, 1990s क्याफे। यो चाहिँ बस पार्कको नजिकै, अनि बस पार्क गएर म चाहिँ टिकट पनि काटिसकेको फोटोलाई। अनि यही हो चाहिँ अब 4 बजीको टिकट छ, अनि अहिले चाहिँ 12 बजी राखेको छ। सो फ्रेस हुनको लागि चाहिँ क्याफेमा बसिरहेको, अनि इन्जोइङ माई टोपियो विथ दिस जुटबर। अनि त्यहाँ दिस इज द अपडेट। अनि एकदमै बाहिर एकदम गर्मी छ उताको कम्पेरिजनमा त यहाँ त ना। चलो यस्तो घाममा यो पार्किङमा त सिट हुनुपर्ने यार। यस्तो पोल छ नि अब नराम्रोसँग बस्नै मन लाग्दैन। यहाँ त बुटोल भन्दा नि लास्टै गर्मी यार। बुटोलमा यति गर्मी छैन, बुटोलमा यति गर्मी नै छैन। डाइरेक्ट क्याफेबाट चाहिँ अफिसियल फेरि रुममा आएको, अनि अहिले चाहिँ कपडा सपडा चेन्ज गरेर अलिकति फ्रेस भयो। अनि अहिले चाहिँ 3 बजिरहेको छ, 3:10 भयो होला साथ। 4 बजेको बस छ, अनि अफिसको रुमदेखि बस पार्क जानु पनि त्यही हाफ एन आवर जति लाग्छ। सो ठिक्क टाइम हुन्छ होला। त्यही हो, अब चाहिँ बस्नु दामी घरमा बस्दो रहेछ यो चाहिँ। यहाँबाट कोट हाल्नु पर्ने होइन, ठिक छ, त्यो अर्थै छैन नि त। अनि यता घरहरू म्याक्सिमम् चाहिँ कस्तो रमाइलो टाइपको छ क्या। इजिली एक्सेसिबल चाहिँ छैन, बाटोबाट अलिक धेरै नै टाढा छ हाइवेबाट चाहिँ। तर भित्र घरहरूको यो डिजाइनहरू है
अब चाहिँ जाम, अब चाहिँ डाइरेक्ट बस पार्कमै गएर भेटौँला अब। अहिले चाहिँ म टेकबहादुर बस्छु। टेकबहादुर भन्नाले त्यो त नाम यो ल्यान्ड डोनेसन गरेको भएर होला। म चाहिँ अहिले झापा बस पार्क। झापा बस त्यही बिर्तामोड झापा त्यही चाहिँ रहेछ। हामी चाहिँ अहिले करेन्टली चाहिँ इलाम बस पार्क भन्छ। यो ठाउँ चाहिँ काँक्रेभिट्टाबाट 200 किलोमिटर पर छ होइन। बिहान हिँडिसक्यो गाडी त्यहाँको लागि। त्यो चाहिँ म झुक्केर अघि के भएको थियो भने यहाँ आएपछि चाहिँ गाडी हिँडिसक्यो भन्नुभयो। अनि मैले चाहिँ काँक्रेभिट्टाबाट त बिहानै हिँड्यो होला नि त दाइ भनेको। मैले के सोचिरहेको थिएँ भने यो ठाउँबाट काँक्रेभिट्टा चाहिँ 200-300 किलोमिटर उता छ जस्तो लागिरहेको थियो। तर काँक्रेभिट्टा चाहिँ यही नजिकै हुँदो रहेछ, नजिकै रहेछ। 22-23 किलोमिटर जम्मा रहेछ। अनि मेरो चाहिँ खतम बिल्ला भयो त्यहाँ। अनि अहिले अहिले त्यही कुरामा जिस्काइरहेको छ। अनि अहिले चाहिँ एक्ज्याक्टली चाहिँ बिर्तामोड बस पार्क। यहाँदेखि चाहिँ मेरो 4 बजीको बस छ। अहिले चाहिँ लगभग 4 बजिसक्यो। अनि बस पनि आउँदैछ अरे। अनि अवश्य चाहिँ छोड्न आएको छ मलाई। एकछिन रुने हो हामी अब पछाडि होइन। म यही रुन्छ, म चाहिँ रुँदैन, यही नै रुन्छ। रुनु पऱ्यो नि यार, कस्तो रुन्छ। मैले त कहाँ रुन्छ चाल्यो। एकछिन त रुनु पऱ्यो नि, मान्छे यसो हेर्नु न मान्छेहरूले। त्योभन्दा पनि नै सिरियस नोटमा चाहिँ योसँग चाहिँ बल्ल कति 6 वर्षपछि अलमोस्ट भेट भएको मेरो अहिले। अब अर्कोचोटि भेट चाहिँ अब कति वर्षपछि हुने थाहा छैन। यसले बिहा गर्छ चाँडै, अनि यसको बिहामा भेट हुन्छ। सो त्यही नै हो। अब आजको भिडियो चाहिँ बरु सानै भए पनि मैले यो चाहिँ यहीँ एन्डिङ गर्छु, यहीसँगै। त्यसपछि बाटोमा एन्डिङ गर्नुभन्दा होइन, अहिले बाटोमा आउँयो भिडियो आउँछ त बाजेको पेडा भन्दा। बाजेको पेडा आउँछ तर त्यहाँ चाहिँ सो छोड्दै अब। सो थ्याङ्क यू गाइज फर वाचिङ होइन। अब यो यही थियो 3 दिनको रमाइलो। 3 दिन भयो आजसँग 3 दिन भयो। अनि 3 दिनको एकदमै रमाइलो भयो। त्यो बल अफ अ टाइम भन्छ नि त्यस्तै। अनि अब फेरि कहिले गर्ने भनेर मिस हुन्छ क्या यो कुरा चाहिँ। अब त्यो पहिला पुरानो कुराहरू चाहिँ त्यो अझै पनि माइन्डमा थियो। त्यसमा झन् थपियो कि ओभरलोड हुने भयो क्या मेमोरिज नै। हार्ड ड्राइभ किन्नुपर्ने भयो त्यस्तै यहाँ। सो बक्सली असाइड। अनि थ्याङ्क यू गाइज फर वाचिङ। अनि यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि त्यही हो होइन, के भन्नु छ भने नेक्स्ट टाइमलाई म नेक्स्ट टाइम भन्नु सक्ने। यसको चाहिँ अब कहिले हुने नेक्स्ट टाइम म पनि अब नयाँ च्यानल खोज्छु। यसले भिडियो हाल्छ, यसलाई डिस हाल्ने हो म चाहिँ होइन। यति गाली गर्ने हल्का है। यसले चाहिँ यस्तो छ, मैले चाहिँ यसले गीतहरू राम्रो गाउँछ क्या। अनि यससँग इन्स्ट्रुमेन्टहरू पनि टन्नै छ क्या। त्यो हामीले मलाई थाहा पनि थिएन त्यो एउटा के अरे त्यो राई मर्चुङ्गा भन्दो रहेछ त्यसलाई। त्यो राई कल्चरहरूको एकदम ट्रेडिसनल इन्स्ट्रुमेन्ट होइन त। अनि त्यस्तोहरू यिनीहरू बजाउँछ। अनि यसलाई चाहिँ मैले के रेकमेन्ड गराएको थिएँ भने आफै भिडियोहरू बना, अनि कभर भिडियोहरू बनाउँदै हाल्दै गर होइन। अनि त्यही कन्टिन्यू गर, राम्रो भयो भने त भइहाल्यो नि। होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अब मैले जे कुरा जसरी भेटेँ नि त्यसरी नै हराउनु पर्छ जस्तो लाग्छ क्या। त्यही भएर अब चाहिँ हराउँछ यो यसको कुरा सुन्न थाल्यो भने चाहिँ अब यो 2-3 दिनमा मर्छ जस्तो लाग्छ। अनि त्यही नै हो ल। अब चाहिँ जति जेको भने नि त्यही हो ल। थ्याङ्क यू गाइज फर वाचिङ यहाँसम्म चाहिँ। अनि आई होप यु गाइज लाइक यो पुरै ट्राभल सिरिजै भनिदिउँ न त। मेरो फर्स्ट अफिसियल ट्राभल होइन यो च्यानलको लागि चाहिँ। सो थ्याङ्क यू। अरू केही छ तँलाई के छ भन्नु? सो थ्याङ्क यू गाइज। अब चाहिँ पछि नेक्स्ट भिडियोमा भेटौँला। बाई।